नमस्कार साथीहरू, आजको हाम्रो यो भिडियो रहेको छ आफ्नो फोनमा डेस्कटपको जस्तो युट्युब प्ले कसरी गर्ने, डेस्कटपको जस्तो स्क्रिन कसरी बनाउने र हाम्रो कामहरू जुन कामहरू कसरी गर्ने भन्ने बारेमा यो भिडियो रहेछ। तपाईँहरूले आफ्नो मोबाइलको स्क्रिन डेस्कटप जस्तो बनाउन चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। यो भिडियोमा आज हामी युट्युब च्यानल जुन यहाँ फोनको एप्लिकेसन भिन्दै र डेस्कटपमा खोल्ने भिन्दै हुन्छन् कम्प्युटरमा, हामी कम्प्युटर जस्तो कसरी बनाउने र हाम्रा कामहरू जुन हुन्छन् जस्तै अब च्यानलहरू हेर्नको लागि सजिलो हुन्छन्, अब केही गर्नको लागि सजिलो हुन्छ भन्ने खालका त्यस्तो खालको बनाउनको लागि हामी आज यो भिडियो बनाइरहेको छौँ। यो भिडियो तपाईँहरू लास्टसम्म हेर्नुहोला र तपाईँहरूको लागि यो भिडियो निकै हेल्पफुल हुन्छ त्यसको म आशा गर्दछु। तपाईँहरू च्यानललाई सब्सक्राइब गरिदिनु र बेल आइकनलाई दबाएर भिडियो मन पऱ्यो भने लाइक गरिदिनु। ल त है, सुरु गरौँ आजको हाम्रो। सबभन्दा सुरुमा हामीले के गर्नुपर्ने चाहिँ डाटा आफ्नो सेटिङको, या चाहे वाइफाई छ भने वाइफाई अन गर्नु। म त डाटाबाट गर्दछु। डाटा अन गरिसकेपछि तपाईँले क्रोम ब्राउजरमा जानु। क्रोम ब्राउजरमा गइसकेपछि तपाईँहरूले यहाँ युट्युब सर्च गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ www.youtube मेरोमा आइसकेको छ, म यसैलाई उ गर्छु। www.youtube.com आइसक्यो। यो युट्युब खोलिसकेपछि जस्तै रिड भइरहेको छ, यो युट्युब खोलिसकेपछि कुनामा थ्री डट हेर्दै हुनुहुन्छ, कुनामा थ्री डट भएको ठाउँमा क्लिक गर्नु। यो भइगयो भनेको यो हाम्रो ब्राउजरको डेस्कटप साइट मा क्लिक गरेपछि यो आफै यो डेस्कटप साइटमा जानेछन्। तपाईँहरूले हेर्न सक्नुहुनेछ अब हाम्रो मोबाइल स्क्रिन डेस्कटपको स्क्रिनमा चेन्ज भएर आइसकेको छ। हस्त, धन्यवाद। थ्याङ्क्स फर वाचिङ।